बुद्ध टेलिभिजन हेरिराख्नु भएका सम्पूर्ण विद्यार्थी अभिभावक र अन्य महानुभावहरुमा म विष्णुहरि गेवाली कालिका माध्यमिक तहको शिक्षक विष्णुहरि गेवालीको तर्फबाट नमस्कार गर्न चाहन्छु। हजुरहरु आफ्ना बाबुनानीहरु आफ्ना बाबुनानी परीक्षाको सम्मुखमा परीक्षा स्थगित भएर निकै चिन्तित हुनुहुन्छ होला, तर तपाईं आफ्नो बाबुनानीलाई चिन्ता लिनु पर्दैन, किनभने हामी कालिका मानव ज्ञान माविले आजदेखि अनिवार्य विषयका कक्षाहरू सञ्चालन गर्न गइरहेको छ बुद्ध सामुदायिक टेलिभिजनको माध्यमबाट, जसलाई हाम्रो अध्यक्षले उद्घाटन गरिसक्नु भएको छ। यसै गरी प्रधानाध्यापक ज्यूले धेरै जानकारी गराइसक्नु भएको छ। त्यसैले चैत्र 5 गतेको दिन आकस्मिक रूपमा स्थगित भएको परीक्षाले गर्दा हजुरहरू चिन्तित रहनु पर्दैन। यही कुरालाई मध्यनजर गरेर कालिका मानव ज्ञान माविले आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई पढाइमा निरन्तरता दिनको लागि यो बुद्ध सामुदायिक टेलिभिजनको माध्यमबाट कक्षा सञ्चालन गरेको छ। यसै गरी विभिन्न अनलाइन कक्षाहरू सञ्चालन गरेको छ। त्यसैले अभिभावकज्यूहरू, म विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु, हजुरले आफ्ना बाबु नानीहरूलाई यी मिडियाको माध्यमबाट पनि धेरै कुरा लिन सक्नुहुनेछ, हामी हजुरहरूकै साथमा छौँ। त्यसैले बाबु नानीहरूलाई आफूसित सँगै राखेर यी कार्यक्रमहरूलाई हेर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हजुरको बाबु नानीहरूलाई अब म नेपाली विषयको अति आवश्यक पर्ने टपिक्स वर्णविन्यासको विषयमा म अगाडि बढ्न गइरहेको छु। वर्णविन्यास आज म यो वर्णविन्यासकै विषयलाई लिएर कक्षा सुरु गर्न गइरहेको छु। र हजुरहरूले हाम्रा विद्यार्थी भाइ बहिनीहरू, वर्णविन्यासको बारेमा हामी पढेका छौँ, यो कुरालाई मनन गर्नुहोस्, आफ्नो कापी किताब सँगै राख्नुहोस्, जुन तपाईँलाई एसीमा यसले धेरै सहयोग गर्ने गर्छ। र हामी पढाउने क्रममा विद्यार्थी भाइ बहिनीबाट धेरै गुनासो आउने गरेको छ, सर अरू त सबै ठिक छ, म वर्णविन्यासमा साह्रै कमजोर छु, यसमा कसरी सुधार हुन्छ भन्ने यो जिज्ञासा राख्नुभएको छ। र यही क्रममा हामी कक्षामा पनि पढाएका छौँ, र अहिले यो बिचमा हजुरहरू भुल्न सक्नुहुन्छ, त्यसैले गर्दा म वर्णविन्यासबाटै आजको कक्षालाई अगाडि बढाउन गइरहेको छु। अब हामी वर्ण, भाइ बहिनीहरू हेर्न सक्नुहुन्छ, वर्ण स्वर व्यञ्जन व्यञ्जन स्वर के भने होला, यो हजुरले देख्नुभएको छ, सबभन्दा माथि स्वर भनेर राखिएको छ। के हो त स्वर भनेको भन्नुहोस् त? स्वर वर्ण भनेको फोक्सोबाट निस्किएको सास बिना घर्षण र कम्पन बाहिर आउँछ भने त्यसलाई स्वर वर्ण भनिन्छ। के रहेछ स्वर वर्ण भनेको? फोक्सोबाट निस्किएको सास सिधै घर्षण र कम्पन बिना बाहिर आउँछ भने त्यसलाई स्वर वर्ण भनिन्छ। यस्ता स्वर वर्णहरू भनेका हेर्नुहोस् त, स्वर वर्ण अदेखि असम्म, हामी यी वर्णहरूको उच्चारण गर्ने क्रममा फोक्सोबाट निस्किएको सास सिधै बाहिर आउँछ, घर्षण कम्पन हुँदैन, यसलाई हामी चाहिँ स्वर वर्ण भन्दछौँ। जस्तै अ भन्नुहोस्, यो चाहिँ श्वासनलीबाट आएको सास सिधै बाहिर निस्किन्छ, घर्षण कम्पन हुँदैन, त्यसैले यी चाहिँ स्वर वर्ण हुन्छ। यस्तै गरी अर्कोमा छ व्यञ्जन। व्यञ्जन भनेको के होला? व्यञ्जन भनेको फोक्सोबाट निस्किएको सास घर्षण र कम्पन हुँदै बाहिर आउँछ भने व्यञ्जन वर्ण हुन्छ। फेरि सुन्नुहोस्, फोक्सोबाट निस्किएको सास घर्षण र कम्पन हुँदै बाहिर आउँछ भने व्यञ्जन वर्ण हुन्छ। जस्तै क, हामी क ख ग यो वर्ण उच्चारण गर्ने क्रममा हाम्रो फोक्सोबाट निस्किएको सासमा के हुन्छ? घर्षण र कम्पन हुन्छ। क भन्दाखेरि कण्ठस्थानतिर जान्छ,
यसरी वर्ण भनेको स्वर र व्यञ्जन वर्ण। त्यसैले वर्ण बन्नको लागि स्वर र व्यञ्जन वर्णको जरुरी हुँदो रहेछ। अब हामी अझ प्रश्न पार्नु पर्यो भने स्वर वर्णबाट अक्षर निर्धारण हुन्छ, व्यञ्जन वर्ण स्वरमा लागेर मात्र के हुन्छ अक्षर बन्छ। जस्तै हेर्नुहोस् काम, अब यसमा हामी क अ क हल वर्ण हुन्छ, हल वर्णको अर्थ खुट्टो काटिनु, त्यसैले व्यञ्जन वर्णहरूको खुट्टो काटिन्छ। अनि खुट्टो काटिसकेपछि यिनको आश्रय के हुन्छ स्वर वर्ण हुन्छ, त्यसैले यसमा क प्लस अ, अ वर्ण मिलिसकेपछि कमा अ मिलिसकेपछि के हुन्छ क हुन्छ। त्यसैले हामी भन्न सक्छौँ भाइ बहिनीहरू स्वर वर्ण आफैमा पूर्ण छ, तर व्यञ्जन वर्ण आफैमा पूर्ण छैन। त्यसैले वर्ण हुनको लागि एउटा स्वर वर्ण अनिवार्य चाहिन्छ, व्यञ्जन वर्णको त्यसपछि के हुन्छ त भन्दाखेरि सहयोगी भूमिका रहेको हुन्छ। त्यस कारणले व्यञ्जनमा स्वर वर्ण लागिसकेपछि वर्ण हुँदो रहेछ। अब हामी वर्ण विन्यास भनेको के त भन्दाखेरि वर्ण यी स्वर वर्ण व्यञ्जन वर्णहरू कहाँ कहाँ कसरी राख्ने भन्ने कुरालाई नै वर्ण विन्यास भन्न सक्दछौँ। यी क अ यी ध्वनि सङ्केतहरू हुन्, यसैको माध्यमबाट के हुन्छ अर्थबोध हुने गर्छ। त्यसै कारणले हामी वर्ण भनेको के बुझौँ त भन्दाखेरि क र अ यिनको संयोगबाट बन्ने अक्षरहरू, जस्तो ध्वनि वर्ण भनेको अ आ आदि कदेखि घेसम्मका यी ध्वनिको प्रतीक चिन्हलाई हामी के भन्दा रहेछौँ त वर्ण भन्दा रहेछौँ। अब हामी अगाडि बढौँ। अब वर्ण विन्यास भनेको के रहेछ, ईश्वर र व्यञ्जन वर्णहरूलाई हामीले मिलाएर राख्ने प्रक्रियालाई नै वर्ण विन्यास भन्न सक्दा रहेछौँ। यस अन्तर्गत ह्रस्व दीर्घको कुरा, हामी वर्ण विन्यास अन्तर्गत ह्रस्व दीर्घ, ह्रस्व दीर्घ हामीले वर्ण विन्यास भन्ने बित्तिकै यही ह्रस्व र दीर्घलाई नै बढी आधार मान्ने गरेको पाइन्छ। तर वर्ण विन्यास भनेको ह्रस्व र दीर्घ मात्रै होइन, हामी पदहरूलाई कहाँ कहाँ जोडेर लेख्ने, पदहरू कसरी अलग अलग लेख्ने, अर्थात् कुनै पद एउटा डिकोमा लेखिन्छ अर्को छुट्याएर लेखिन्छ, यसरी एउटै डिगोमा लेख्यौँ भने के हुन्छ पदयोग हुन्छ, अलग अलग डिगोमा लेख्यौँ भनेदेखि पदवियोग हुन्छ, यो पनि वर्ण विन्यास अन्तर्गत पर्दछ। यसै गरी स स स तालव्य छ वा मोटो छ वा पेड चिरेको ख मूर्धन्य छ अनि दन्त्य छ अथवा पातलो छ, यसलाई हामी नेपाली स पनि भन्ने गर्छौँ। त्यस कारणले यी स स सको प्रयोग पनि के रहेछ त वर्ण विन्यास अन्तर्गत पर्दो रहेछ। यसै गरी अब वर्ण विन्यासकै क्रममा हेर्ने हो भनेदेखि हामीले अनुनासिक अनुस्वार विसर्ग आदि कुरा पनि लिन सक्छौँ, यी सबैलाई हामी भन्न सक्छौँ वर्ण विन्यास अन्तर्गत राख्न सक्छौँ। त्यस कारणले अब यो वर्ण विन्यासले के फरक पर्छ त भाइ बहिनीहरू, के फरक पर्छ होला, अर्थमा पनि पक्कै फरक पर्छ। जस्तै हेर्नुहोस् हामी अब पहिलो टपिकको रूपमा ह्रस्व दीर्घ सम्बन्धी नियमको कुरा गर्दैछौँ। ह्रस्व दीर्घ हजुरलाई थाहा नै छ, ह्रस्व भनेको मात्राको हिसाबले उकार इकार, यसलाई हामी चाहिँ ह्रस्व भन्न सक्छौँ। त्यस कारणले ह्रस्व भनेको हामी उच्चारण गर्ने क्रममा कम सास खपत हुनेलाई ह्रस्व भन्न सक्छौँ, भने तुलनात्मक रूपमा उच्चारण गर्दा धेरै सास खर्च हुने वर्णलाई दीर्घ भन्न सक्छौँ। जस्तै हामी मात्राको हिसाबले
रस्वइकार दीर्घ उकार यसलाई चाहिँ हामी दीर्घ भन्न सक्छौं। अब भन्नुहोस् रस्व र दीर्घमा के फरक हुन्छ त? भाषा हो जस्तो लेखे पनि हुन्छ भन्ने भाइबहिनीलाई लाग्न सक्छ, तर त्यस्तो पक्कै पनि होइन। यसको अर्थ छ, अर्थ रहेकै कारणले हामी यसलाई मिलाएर लेख्नु पर्छ। जस्तै भन्नुहोस् त रस्व दीर्घले के फरक पार्छ होला, पक्कै भन्न सक्नुहुन्छ? ठीक, एउटा शब्द लेखौँ, चिर अनि चिर दिन दिन। विद्यार्थी भाइ बहिनीहरू अब हेर्नुहोस् त, चिर रस्व छ, चिर दीर्घ छ, के फरक छ होला यसमा? चिर रस्व चिरले लामो समयसम्म भन्ने बुझिन्छ भने दीर्घ चिरले कपडा वा वस्त्र भन्ने बुझिन्छ। अब यो लकडाउनको बेला घर बस्नुभएको छ, रामायण महाभारत पनि हेर्नुभएको छ होला, द्रौपदीको चिरहरण भन्ने शब्द सुन्नुभएको छ होला पक्कै पनि। अब त्यसैसित घटाउनुहोस् त, द्रौपदीको दुशासनले जसरी साडी खिचेको छ त्यसलाई भनिन्छ चिर वा कपडा, कपडालाई तान्ने काम गर्नु। दुशासनले चाहिँ द्रौपदीको चिरहरण गर्ने काम गरेको छ, त्यस कारणले यो चिर हामी दीर्घ लेख्यौँ भने के हुँदो रहेछ त भाइ बहिनीहरू? कपडा भन्ने बुझिँदो रहेछ, रस्व लेख्यौँ भनेदेखि लामो समय भन्ने बुझिँदैछ। यसै गरिकन हामी दिन भन्ने लेखिया छ, रस्व दिन, रस्व दिनले के बुझ्ने? दिनरातको कुरा बुझ्ने। अर्को दीर्घ दिनले के बुझ्ने त भन्दाखेरि दुःखी भन्ने बुझ्ने। यसरी हामी रस्व दीर्घले फरक पार्दो रहेछ, त्यस कारणले विद्यार्थी भाइ बहिनीहरूलाई यो अत्यन्त आवश्यक छ, यो कुरालाई गम्भीरताका साथ मनन गरेर हाम्रो पाठ्य पुस्तकमा पनि यसलाई प्राथमिकता दिएर राखेको छ। र तपाईँले मेरो नम्बरै आउँदैन भन्ने कुरा गर्नुहुन्छ, यसको पछाडि यो वर्णविन्यास सम्बन्धी कुरा पनि रहेको छ, त्यस कारणले यो कुरालाई हजुरहरूले मनन गर्न जरुरी छ। त्यस्तै मैले स समा के फरक पर्छ त, एउटा उदाहरण भन्छु, सब सब यी दुईटै स छन्, एउटालाई मोटो स भनिन्छ अर्कोलाई पातलो स भनिन्छ, नेपाली स पनि भन्ने गरिन्छ, यसको अर्थमा के फरक छ त विद्यार्थी भाइ बहिनीहरू भन्नुहोस् त? पक्कै पनि मोटो सले सब भन्यो भने लास वा मुर्दा भन्ने बुझाउँछ, पातलो सले सब भन्यो भने सम्पूर्ण भन्ने बुझिन्छ। अर्थमा फरक रहेछ कि रहेनछ? पक्कै पनि रहेछ। त्यस कारणले हामी यही कुरा बुझ्नको लागि पनि वर्णविन्यासमा वर्णविन्यासलाई प्राथमिकताका साथ हेर्न जरुरी रहेछ। यही कुरा हामी अब अगाडि बढ्दैछौँ। अब यसपछि मैले अर्को उदाहरण दिन चाहन्छु, कृति कीर्ति। अब भन्नुहोस् त के फरक छ होला, कीर्ति कृति के फरक छ होला भन्दा, कीर्ति यस राम्रो काम गर्ने, राम्रो काम बाबत प्राप्त हुने, कीर्ति पुस्तकाकार कीर्ति, जस्तै लक्ष्मीप्रसाद देवकोटाले थुप्रै काव्य कृतिहरू सृजना गर्नुभएको थियो, यसमा हामी चाहिँ कृतिको प्रयोग गर्छौँ। त्यसैले भाइ बहिनीहरू म यो वर्णविन्यास किन आवश्यक छ भन्ने बारे हजुरहरूलाई जानकारी गराएँ, पक्कै पनि हामी अब लेख्दा यी वर्णहरूको ख्याल गरेर मात्रै अगाडि बढ्नको लागि म अनुरोध गर्दछु। अब यसपछि हामी वर्णविन्यास वा रस्व दीर्घ सम्बन्धी नियमको बारेमा केही कुरा गर्न चाहन्छु। रस्व दीर्घ सम्बन्धी नियम, अब हामी रस्व दीर्घको लागि विभिन्न श्लोकको माध्यमबाट पनि दिन सक्छौँ, विभिन्न गीति कविताको माध्यमबाट पनि कतिपय सरहरूले विद्यार्थीलाई चाहिँ प्रकाश पार्ने गर्नुभएको छ, कतिपय आफ्नै श्लोकहरू बनाएर पनि दिने गर्नुभएको छ, यसले विद्यार्थी भाइ बहिनीहरूलाई वर्णविन्यासको क्रममा पक्कै पनि सजिलो पुर्याउँछ। त्यही क्रममा हामी पनि आज श्लोकको माध्यमबाट दिँदैछौँ, सर्वनाम विशेषण
पेशा जात थर यी कुराहरू रहे अनि साधारण नियम यो सुरुको र बीचको ह्रस्व हुन्छ अन्तिमको दीर्घ वर्ण यो भाइबहिनीहरू हजुरले यसलाई कापीमा लेख्न सक्नुहुन्छ सुनेकै भरमा नरहन सक्छ त्यसकारणले यसलाई हजुरहरूले कण्ठ गर्नुभयो भने याद गर्नुभयो भने वर्ण विन्यासको क्रममा धेरै सजिलो हुनेछ जस्तै साधारण नियम सुरु र बीचको ह्रस्व लेखिन्छ जस्तै उदाहरणमा हेर्नुहोस् त दियालो दीर्घ्रस्व छ आदि मध्य अन्त्य यो शब्द मैले बार बार प्रयोग गरेको हुन सक्छु यो कुरालाई ख्याल गर्नुहोला आदि भनेको सुरु सुरुको अक्षरलाई हामी आदि भन्छौँ मध्य बीचको लागि र अन्त्य अन्तिमको लागि यो शब्दलाई ख्याल गर्नुहोला विद्यार्थी भाइबहिनीहरू जस्तै दियालो आदिमा छ ह्रस्व छ यसै गरी टिकट ह्रस्व छ किनभने ह्रस्व छ यो आदिका उदाहरण भए यस्ता उदाहरणहरू हजुरहरूले हरेक पाठबाट खोज्न सक्नुहुन्छ ख्याल गर्न सक्नुहुनेछ यसै गरी खुकुरी किसिम कमिलो जस्तै गरी खुकुरी हेर्नुहोस् त बीचको कु के छ ह्रस्व छ अनि त्यस्तै गरी किसिम किसिमको बीचको म के छ ह्रस्व छ त्यस्तै गरी अधिकार अधिकारको दि के छ ह्रस्व छ यो किन यस्तो लेखियो त हजुरको अगाडि श्लोक नै छ साधारण नियम यो सुरुको र बीचको अब यसपछि अन्तिमको वर्ण के लेख्नुहोस् त दीर्घ लेख्नुहोस् जस्तै हामी उनी केही विरोधी यस्ता धेरै शब्दहरू छन् मैले यहाँ सङ्केतको लागि मात्रै हजुरहरूलाई उल्लेख गरेँ हजुरहरूले यो नियमको आधारमा थुप्रै शब्दहरू खोज्न सक्नुहुन्छ र हामीले लेख्ने गरेको कुरालाई व्यवहारमा परिवर्तन गर्न सक्नुहुन्छ अब यो कुरालाई चाहिँ हजुरहरूले ख्याल गर्नु पर्यो यसपछि हाम्रो दोस्रो नियम आउँछ हात्ती स्वामी सम्धी खसी यति चार अपवाद पुलिङ्गी नाम आए ह्रस्व घुमाऊ हात अब हामी पुलिङ्गी भन्छौँ पुलिङ्गी भनेको पुरुषलाई बुझाउने पुरुष बुझ्नेलाई हामी के भन्दा रहेछौँ त पुलिङ्गी भन्दा रहेछौँ हो यो पुलिङ्गी शब्दहरू पुरुष बुझाउने शब्दहरू अब हजुरहरूले लेख्दाखेरि ह्रस्व लेख्नु पर्यो सबैमा ह्रस्व लेख्ने गर्नुहोस् तर नियमको क्रममा केही अपवादहरू पनि हुन्छन् अपवाद भनेको नियममा नपर्ने नियममा नपर्ने के रह्यो त हात्ती स्वामी सम्धी खसी यी अपवाद हुन् यी पुलिङ्गी हुन् भाइ बहिनीहरू तर पुलिङ्गी भए पनि यी अपवादमा रहेको कारणले गर्दाखेरि यसलाई हामी दीर्घ लेख्ने गर्छौँ त्यस कारणले अब हजुरहरूले लेख्ने क्रममा पनि स्वामी सम्धी खसी यी चाहिँ के गर्न सक्नुभयो दीर्घ लेख्नु पर्यो भने अरू पुरुषबोधक शब्द जति सबै के गर्न सक्नुहुन्छ ह्रस्व लेख्न सक्नुहुन्छ त्यस्तै मैले तल दिएको छु उदाहरण हेर्नुहोस् भाइ भिनाजु फुपाजु नाति बाबु यी के हुन् त यी सबै पुरुष बुझिने हुन् बाप हाले बोधक हुन् त्यस कारणले यसलाई हामी के गऱ्यौँ त ह्रस्व लेख्ने गऱ्यौँ अब हजुरहरूको कापीमा मैले देखिरहेको छु कतिपयले भाइ लेख्दा माथि टोपी लगाइदिनु भएको छ तर भाइलाई टोपी लगाइदिनु त तिहार मात्रै हो है अहिले चाहिँ होइन यो ख्याल गर्नु पऱ्यो त्यसैले गर्दा भाइ लेख्दा हजुरले के गर्नु पऱ्यो ह्रस्व लेख्नु पऱ्यो भाइ यसरी लेख्नु पऱ्यो माथि इकार दीर्घ लेख्न चाहिँ भएन त्यस कारणले अब यी नियमहरू के अन्तर्गत पऱ्यो त पुलिङ्गी बोधक शब्दहरू ह्रस्व लेखिन्छ अन्तर्गत परे अपवादको रूपमा हात्ती स्वामी सम्धी खसी यी अपवादका कुरा हुन् यसपछि मैले अर्को नियम बताउन गइरहेको छु भाइ बहिनीहरू हजुरले ध्यान दिएर हेर्नुहोस् अनि त्यसपछि यसलाई टिपोट पनि गर्दै जानुहोस् वर्ण विन्यासकै क्रममा दोस्रो नियम पदान्तमा इक अथवा इक प्रत्यय लागेर बनेका सबै शब्दहरू ह्रस्व लेखिन्छ हेर्नुहोस् त आधुनिक अधुना प्लस इक आधुनिक ह्रस्व लेखिन्छ निष्ठा प्लस इक नैष्ठिक इक प्रत्यय लागेको हुनाले ह्रस्व लेखिएको छ पुराण प्लस इक पौराणिक
यसै गरी समाज प्लस इक सामाजिक यो पनि रस्तो लेखिएको छ यसै गरी धर्म प्लस इक धार्मिक अब भाई बहिनीहरू हजुरहरूले इक प्रत्यय लागेर बनेका शब्दहरू दीर्घ लेख्न चाहिँ भएन रस्व लेख्नु पर्यो तर निर्भीक प्रतीक अलगै हुन् यिनलाई छाडिदेऊ जस्तै निर्भीक र प्रतीक यी अपवादका रूपमा के हुन्छन् त दीर्घ हुने गर्छन् त्यसकारणले निर्भीक र प्रतीक गर्दा तपाईहरुले सधैं दीर्घ लेख्ने गर्नुहोस् यो नियमलाई यसले संकेत गर्न खोज्यो अब यसपछि हामी अर्को नियममा जान्छौं भाई बहिनीहरु मैले माथि भनेको कुरालाई पक्कै पनि ख्याल गर्नु भएको छ यसपछि हामी ती धिनी पीबीसी आएका तत्सम शब्द रस्व लेख्नु पर्छ अब तत्सम भनेको के होला त भन्नुस् त तत्सम तद्भव आगन्तुक शब्द स्रोतहरु तीन तरिकाबाट शब्दहरु आउने गर्छन् तत्सम तद्भव आगन्तुक भन्नुस् त भाइ बहिनीहरु तत्सम भनेको के होला संस्कृतबाट जस्ताको तस्तै आएका शब्दलाई तत्सम शब्द भनिन्छ जस्तै के होला हामी शरीर भन्छौं कान्ति भन्छौं शिर भन्छौं पाद भन्छौं हस्त भन्छौं यी सबै संस्कृतबाट आएका हाम्रा शरीरका अङ्गहरू हुन् नासिक्य भन्छौं हैन यस्ता धेरै शब्दहरू के छन् त करिब करिब 60% जति शब्दहरू संस्कृतबाट आएका छन् त्यसकारणले संस्कृतलाई हामी जननीको रूपमा पनि लिने गर्छौं नेपाली भाषाको सन्दर्भमा भन्नु पर्दा अब यी शब्दहरू संस्कृतबाट जसरी आए त्यही रूपमा लाउनु के रहेछ त तत्सम रहेछ कर्ण आदि कुराहरू अब तत्व भनेको के होला भन्दाखेरि तत्सम भनेको संस्कृतबाट जस्ताको जस्तै आएका तत्व भनेको रूप बदलेर आएका रूप बदलेर आएकालाई हामी के भन्न सक्छौं त तत्व भनेर भन्न सक्छौं जस्तै कर्ण कान कर्ण चाहिँ तत्सम भयो कान चाहिँ के भयो तत्व भयो अश्रु तत्सम भयो आँसु तत्व भयो यस्ता कुराहरू छन् त्यसकारणले इति धिनी पीबीसी आएका तत्सम शब्दहरू रस्व लेखिन्छ त्यसकारणले ती धिनी पीबीसी आएका शब्दहरू रस्व लेखिन्छ हेर्नुस् त कृति ती आएको छ निधि धी आएको छ ध्वनि नि आएको छ लिपि पी आएको छ हवि यो हवनको लागि तयार गरिएको अन्नलाई हवि भनेर भनिन्छ के रहेछ अर्थ हवि भनेको हवन गर्न योग्य अन्न भयो यस्तै ऋषि ती धिनी पीबीसी आएका शब्दहरू रस्व लेखिन्छ तर यो के को हकमा तत्सम शब्दमा मात्रै भाइ बहिनीहरू ख्याल गर्नुभएको छ नि तत्सम शब्द भनेको जस्ताको संस्कृतबाट जस्ताको तस्तै आएको र इति धिनी पीबीसी पदको अन्त्यमा आएका शब्दहरू रस्व लेखिन्छ भन्ने कुरा यसपछि हामी अर्को नियमतर्फ लाग्छौँ भाइ बहिनीहरू भाइ बहिनीहरूको ध्यानलाई म आकृष्ट गर्न चाहन्छु अब यसपछि हामी ती दिनी पीबीसी पछिको अर्को नियमतर्फ जाँदैछौँ सर्वनाम विशेषण पेसा जात थर दर्जा क्रिया दीर्घ हुन्छन् दीर्घ लेख्ने गर विद्यार्थी भाइ बहिनीहरूलाई यो कक्षामै कण्ठ गराएको अथवा विभिन्न समयमा अभ्यास गराएको पनि हो यसले हजुरहरूलाई अलिक सजिलो पनि भएको होला यो बीचको अवधिमा बिर्सेको भए पनि स्मरण गर्नुहोला फेरि जस्तै सर्वनाम के होला भन्नुहोस् त सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुन आउने शब्द नै सर्वनाम हो त्यसकारणले सर्वनामहरू के हुन्छन् त दीर्घ हुन्छन् यो पदको अन्तिममा यसलाई पदान्त पनि भन्ने गरिएको छ पदको अन्तिममा उनलाई पदान्त पदको सुरुमा उनलाई पदादि पदको बिचमा उनलाई पद मध्य यो शब्दहरू ख्याल गरिराख्नु होला विद्यार्थी भाइ बहिनीहरू जस्तै हामी उदाहरणको लागि के लिन सक्छौँ यिनी
सर्वनाम भयो। निदीर्घ लेखियो उनी तिनी हामी आदि, यो सर्वनाम हो। सर्वनाम भएको कारणले गर्दाखेरि पदको अन्तिममा दीर्घ लेखियो। यसै गरी विशेषण, विशेषण भनेको वस्तुको गुण दोष अवस्था बुझाउने पदहरू। यस्ता पदहरू अन्तिममा के लेखिन्छ त? दीर्घ लेखिन्छ। जस्तै हेर्नुहोस् त भाइ बहिनीहरू, दुई चारवटा शब्द मैले टिप्पण गरेको छु, काली, गोरी, ज्ञानी, लोभी, गफाडी, यी सबै विशेषता बुझाउने पदहरू हुन्। त्यस कारणले हजुरहरूले पनि आफ्नो किताब हेरेर यस्ता विशेषता बुझाउने पदहरू आयो भने के लेख्ने? दीर्घ लेख्ने। अब झुकिएर पनि हजुरहरूले मोटी लेख्दाखेरि चाहिँ ह्रस्व नलेख्नु होला, त्यो लेख्नुभयो भने गल्ती हुनेछ। किन त भन्दाखेरि यो चाहिँ विशेषण हो। त्यस्तै गरी पेसा, पेसा बोधक शब्दहरू पनि अन्तिममा दीर्घ लेखिन्छ। जस्तै हेर्नुहोस्, व्यापारी, हली, खेती, हवलदारी आदि। यस्तै गरी जात बुझाउने शब्दहरू, यो कक्षामा धेरै तपाईँहरू विभिन्न जातको हुनुहुन्छ, कसै कोही ठकुरी हुनुहोला, कोही कामी हुनुहोला, कोही राई हुनुहोला, कोही जैसी हुनुहोला, तपाईँले लेख्ने शब्द भनेको पदको अन्तिममा पक्कै पनि दीर्घ लेख्नुभएको छ। यदि ह्रस्व लेख्नुभएको छ भने भाइ बहिनीहरू अब यिनलाई पनि दीर्घ लेख्नुहोला। यस्तै अर्को आएको छ थर। हामी विभिन्न थरका छौँ यहाँ, गेवाली, अधिकारी, सुवेदी, पराजुली, यी थरको अन्तिममा आउने शब्द पनि हामी के लेख्छौँ त भाइ बहिनीहरू? दीर्घ लेख्छौँ। त्यस कारणले हामी जति थरका छौँ हाम्रो अन्तिमको के लेख्छौँ त? दीर्घ लेख्ने गर्छौँ। त्यस कारणले यो दीर्घ नै लेख्नुपर्छ। त्यस कारणले पदको अन्तिममा आउने नाम, थरको अन्तिममा आउने पनि हामी के लेख्छौँ त? दीर्घ लेख्छौँ। सर्वनाममा विशेषण, पेसा, जात, थर, दर्जा, पोस्ट। दर्जाको अर्थ के हुँदो रहेछ? पोस्ट हुँदो रहेछ, होइन? पोस्ट बुझ्ने शब्द पनि हामी के गर्छौँ त? दीर्घ नै लेख्छौँ। अब क्रिया, अब क्रिया भनेको त हामीहरू कस्तो क्रियालाई बुझ्ने भाइ बहिनीहरू भन्नुहोस् त? क्रिया समापिका, असमापिका। हेर्नुहोस् त, समापिका, असमापिका, अब भन्नुहोस् समापिका क्रिया भनेको के होला? तपाईँलाई थाहा छँदैछ, वाक्य टुङ्ग्याउन प्रयोग हुने क्रियालाई हामी के भन्छौँ? समापिका भन्छौँ। समापिका क्रियाको प्रयोग नगरिकन वाक्य चाहिँ टुङ्गिँदैन। अझ सजिलो रूपमा बुझ्नुपर्दा पूर्ण विरामभन्दा अगाडि पूर्ण विराम जहाँ दिइन्छ त्यो के हुन्छ? समापिका क्रिया हुन्छ। जस्तै जान्छ, खान्छ, पढ्छ, ल हामी के भन्न सकियो? समापिका। जान्छ, खान्छ आदि। अब असमापिका भनेको के होला भन्दा वाक्य नटुङ्गिएको अवस्था, अथवा तपाईँले यसलाई एरा अर्थ दिने भनेर पनि बुझ्न सक्नुहुन्छ। एरा अर्थ दिने, जस्तै मैले एउटा शब्द लेखेँ खाई, पढी। यी दुईवटा शब्द हेर्नुहोस् त, खाई भनेको स्त्रीलिङ्गमा प्रयोग भएको छैन यहाँ। म खाना खाई विद्यालय जान्छु भन्यो भने तपाईँले त्यो खाई भनेको के बुझ्नु पर्यो? असमापिका क्रिया बुझ्नु पर्यो। अर्थात् असमापिका क्रिया बुझ्नको लागि एरा अर्थ लाग्छ भने त्यसलाई असमापिका क्रिया भनिन्छ। जस्तै खाई खाएर, पढी पढेर, लेखी लेखेर, यस्ता असमापिका क्रिया जति सबै के हुन्छन् त? दीर्घ हुने गर्छन्। त्यस कारणले समापिका क्रियाहरू वाक्य टुङ्ग्याउने भयो भने असमापिका क्रियाहरू भनेका के भयो त भन्दाखेरि वाक्यमा एरा अर्थ बुझाउने, नटुङ्गिने, वाक्यलाई जोड्नको लागि प्रयोग गरिने पनि दीर्घ लेख्नुपर्छ। त्यस्तै हेर्नुहोस् त, खाई, गई, पढी, लेखी, यी सबैले एरा अर्थ बुझाएका छन्। त्यस कारणले यी क्रियापदहरू सबै के छन्? दीर्घ छन्। भाइ बहिनीहरू म फेरि दोहोऱ्याएँ, सर्वनाम, विशेषण,
पेशा जात थर दर्जा क्रिया दीर्घ हुन्छन् दीर्घै लेख्ने गर त्यसकारणले सरनाम विशेषण पेशा जात थर दर्जा क्रिया यी सबै के हुँदो रहेछ त पदको अन्तिममा चाहिँ दीर्घ लेखिँदो रहेछ त्यसकारणले अब हामी पनि असमापिका क्रियाहरू सर्वनाम विशेषण पेशा जात थर दर्जा क्रिया आदि क्रिया भन्नाले असमापिका क्रिया बुझाउने पदहरू के लेख्नु पर्यो त दीर्घ लेख्नु पर्यो अब तपाईँले ह्रस्व लेख्नु चाहिँ भएन त्यसकारणले अब यसपछि हामी अर्को नियममा जाँदैछौँ यसपछि हामी अन्त्यमा हि आउने शब्द यही उही त्यही कोही सोही यी शब्द सबै के लेख्नुहोस् त दीर्घ लेख्नुहोस् तर अगाडिका अपवाद जस्तै यसमा पनि चाहिँ भन्ने शब्द छ चाहिँ चाहिँ के लेख्नुहोस् त ह्रस्व चाहिँ लेख्ने गर्नुहोस् चाहिँ अपवादको रूपमा रहेको छ अपवाद भनेको नियममा नपर्ने यो अरू सबै दीर्घ तर हि चाहिँ के चाहिँ चाहिँ के हुँदो रहेछ त ह्रस्व हुँदो रहेछ त्यस कारणले अरू सबै दीर्घ लेख्नुहोस् तर चाहिँ चाहिँलाई छोडेर चाहिँ ह्रस्व लेख्नुहोस् अरू चाहिँ दीर्घ लेख्नुहोस् यही उही त्यही कोही सोही केही यस्ता शब्दहरू अन्तिममा हि आउने के हुँदो रहेछ दीर्घ हुँदो रहेछ त्यस कारणले अन्तिममा हि आउने शब्दहरू के लेख्नुहोस् त दीर्घ लेख्नुहोस् भाइ बहिनीहरू यसपछि हामी अगाडि बढ्छौँ अर्को नियम छ हेर्नुहोस् त केही प्रत्ययहरू रहेका छन् केही प्रत्ययहरू ती प्रत्ययहरू हामी चाहिँ के गर्छौँ त दीर्घ लेख्ने गर्छौँ जस्तै अनिय इय इन अरि तरि प्रत्यय अब प्रत्यय भनेको त पक्कै पनि बुझ्नुहुन्छ प्रत्यय भनेको सधैँ पछाडि लाग्ने हो अगाडि लाग्ने उपसर्ग पछाडि लाग्ने प्रत्यय के को पछाडि लाग्ने त भन्दा शब्दको पछाडि आउने प्रत्यय वा आधारपदको अगाडि लाग्ने उपसर्ग आधारपदको पछाडि लाग्ने प्रत्यय यस्ता प्रत्यय लागेका शब्दहरू पनि के गरिन्छ त दीर्घ लेख्ने गरिन्छ जस्तै अनिय पठ प्लस अनिय पठनीय श्रवण प्लस अनिय श्रवणीय केन्द्र प्लस इय केन्द्रीय ईश्वर प्लस इय ईश्वरीय नव प्लस इन नवीन युग प्लस इन युगिन त्यसै गरी तेसो अरि त्यसरी कसो अरि कसरी सुस्त अरि सुस्तरी बेस अरि बेसरी अब यो नियमहरू भाइ बहिनीले ख्याल गर्नुहोस् अनिय इय इन अरि तरि प्रत्यय बिचको दीर्घ एकार दीर्घ अवश्य यी प्रत्यय लागेको पदको मध्यमा बिचमा के गर्ने त दीर्घ लेख्ने गर्ने बिचको दीर्घ इकार हुन्छ अनि य इय इन अरि तरि प्रत्यय बिचको दीर्घ इकार दीर्घ अवश्य यी सधै के लेख्नुहोस् त दीर्घ लेख्नुहोस् भाइ बहिनीहरू हजुरलाई यो आधारपद छुट्याउने क्रममा पनि धेरै काम लाग्छ र तपाईँहरूले आधारपद छुट्याउने क्रममा जुन प्रत्यय लागेको छ सोही अनुसार लेख्नु भएन भने त्यसमा चाहिँ हाम्रो सफलता प्राप्ति हुन सक्दैन त्यस कारण जस्तै अनिय आयो भनेदेखि हजुरले पठनीय आउँदाखेरि ह्रस्व लेख्नुभयो भने बिग्रिन्छ किनभने अनिय प्रत्यय सधैँ दीर्घ हुन्छ यसै गरी अरि यसरी त्यसरी बेसरी कसरी पनि हजुरले दीर्घ लेख्नुपर्ने हुन्छ यो कुरालाई मैले भाइ बहिनीहरू समक्ष राखेँ अब यसलाई चाहिँ अभ्यासको रूपमा अगाडि बढाउनु हुनेछ भाइ बहिनीहरू यसपछि हामी वर्ण विन्यासकै क्रममा ह्रस्व दीर्घ सम्बन्धी कुरा अगाडि बढ्छौँ र हामीले पढेका कुरालाई पनि मनन गर्दै जानुहोस् सर्वनाम विशेषण पेसा जात थर दर्जा क्रिया लगायत हामी प्रत्ययका कुरा पनि गऱ्यौँ अब हजुरहरूले कति ख्याल गर्नुभयो त मैले यहाँ शब्द दिएको छु यहाँ अशुद्ध दिएको छु मैले
तपाईले हेर्न सक्नुहुन्छ र यसलाई शुद्ध गर्नुस् हामीलाई परीक्षामा आउने भनेको दुई प्रकृतिको दिन छ एउटा माथिको जस्तै अनुच्छेद दिन्छ अनुच्छेदमा अशुद्ध छ त्यसलाई शुद्ध गर्नु पर्यो तल्लोमा शब्दहरू दिएको छ तपाईलाई चारवटा शब्द दिन्छ एउटा शुद्ध दिन्छ त्यसमा ठीक गर्नुपर्ने हुन्छ मैले यहाँ के उल्लेख गरेको छु भाइबहिनीहरू हेर्नुस् त शुद्ध गरी लेख्नुहोस् भन्नेमा अब यो मैले माथि बनेका वर्ण विन्यासहरू सँगै यो पनि ख्याल गर्नुस् भनेर दिएको छु समाजसेवीको पार्थिव शरीर नरहे पनि उनका अमर कार्यबाट एक महान वैज्ञानिकका रूपमा उनको नाम संसारमा प्रसिद्ध छ अब यो शब्द दिएँ भाइ बहिनीहरू अब हजुरले यसबाट के शुद्ध होला माथिका नियमको आधारमा यसलाई शुद्ध गरी लेख्न सक्नुहुन्छ त्यस्तै अर्को छ तिनी काली हात्ती प्रतीक ऋषि गेवाली सम्पादकीय कुलिन अहि शब्द हेर्नुहोस् त तिनी ह्रस्व हुन्छ कि दीर्घ हुन्छ हामी अहिले भर्खर पढेका छौँ के हुन्छ होला ख्याल गर्नुहोस् त भर्खरै पढेको कुरा बिर्सिनु भयो पक्कै बिर्सिनु भएको छैन भाइ बहिनीहरू तिनी यिनी सर्वनाम हुन् त्यस कारणले के भयो त दीर्घ लेखियो तर यहाँ ह्रस्व छ यो कुरा ख्याल गर्नु पर्यो पदको अन्तिमका कुरा हुने नि सुरुका सुरुमा होइन पदको अन्तिममा लेखिने कुरा जस्तै काली विशेषण हो त्यस कारणले ली चाहिँ दीर्घ हुनु पर्यो हात्ती खसी हात्ती स्वामी सम्धि खसी यी उपवाद भनेर चाहिँ हामी माथि पढेका छौँ त्यो अनुसार यहाँ के हुने हो भाइ बहिनीहरू हात्ती खसी चाहिँ दीर्घ हुनु पर्यो त्यस्तै प्रतीक प्रतीक अपवादको रूपमा के भनिएको छ दीर्घ भनिएको छ त्यस कारणले यसलाई दीर्घ गराउनु पर्यो अर्को शब्द छ ऋषि हेर्नुहोस् त एकचोटि मैले ऋषितिर आकर्षित गर्न चाहेँ ऋषि अब हामी अगाडि भनिसकेका छौँ शब्द स्रोत हेर्ने हो भने तत्सम तद्भव र आगन्तुक यो ऋषि हामी चाहिँ यसरी लेख्न शुद्ध हुँदैन किनभने ऋषि लेख्न सक्छौँ हामी यसलाई ऋषिको रूपमा प्रयोग गर्न सक्छौँ ऋषि किनभने तत्सम शब्द हो संस्कृतबाट आएको शब्द हुनाले यसलाई हामी चाहिँ के भन्छौँ तत्सम शब्द भन्छौँ त्यस कारणले ऋषि हामीले यसरी लेख्नु पर्यो त्यस्तै अरू शब्दहरू छन् हेर्नुहोस् भाइ बहिनीहरू यी शब्दहरू जस्तै गेवाली कुन अन्तर्गत पऱ्यो भन्नुहोस् त हो पक्कै पनि ख्याल गर्नुभयो यो चाहिँ थर अन्तर्गत पऱ्यो होइन सरनाम विशेषण पेसा जात थर हामी भर्खर पढेका छौँ त्यो कुरालाई ख्याल गर्नुहोस् अब तपाईँको नामको अन्तिममा आउने अक्षरहरू पनि के गर्नुहोस् त थरको दीर्घ लेख्नुहोस् ह्रस्व नलेख्नुहोस् अब तपाईँहरूको कापीमा भोलि मैले ह्रस्व देखेँ भने हेर ख्याल गर्नु भएन भन्ने कुरा बनिन्छु है भाइ बहिनीहरू यस्तै गरिकन सम्पादकीय हामी प्रत्ययको कुरा गरेका थियौँ इय प्रत्यय लागेको छ सम्पादक प्लस इय सम्पादकीय त्यस कारणले इय प्रत्यय लागेको दीर्घ लेखिएको छ यस्तै गरी कुलिन कुल प्लस इन कुलिन यो शब्द पनि हामी के गरेका छौँ दीर्घ लेखेका छौँ अब भाइ बहिनीहरू वर्णविन्यासको बारेमा हामी धेरै छन् वर्णविन्यासको बारेमा लेखिएका कुराहरू तपाईँ धेरै कुरातिर नलागेर हामी यी उल्लेख गरेका कुराहरूलाई राम्ररी मनन गर्नुभयो भने तपाईँको लेखनमा पक्कै पनि सुधार हुन्छ र यससँग मैले एक दुईवटा नियमहरू जस्तै जोड्न चाहेँ तपाईँहरूलाई जस्तै स्थानबोधक स्थान बुझिने ठाउँ बुझिने शब्दहरू हेर्नुहोस् त स्थानबोधक शब्द स्थान भनेको के ठाउँ बुझिने त्यस्तै गरी नदीबोधक शब्द नदी बुझिने यी शब्द पनि भाइ बहिनीहरू के लेख्ने गरिन्छ दीर्घ लेख्ने गरिन्छ जस्तै स्थान भन्नुहोस् त अर्घाखाँची स्थान हो ठाउँ हो यो ठाउँ भएको हुनाले हामीले के लेखियो दीर्घ लेखियो गुल्मी अन्तिमको इकार के लेखियो दीर्घ लेखियो रूपन्देही अन्तिमको दीर्घ लेखियो यस्ता धेरै स्थान बुझिने इकार र उकार आयो भने भाइ बहिनीहरू के लेख्ने त दीर्घ लेख्ने ह्रस्व चाहिँ
नलेख्ने त्यसकारणले स्थानबोधक शब्द पनि के हुँदो रहेछ दीर्घ हुँदो रहेछ यसैगरी नदीबोधक शब्दहरू नदीलाई बुझाउने शब्दहरू पनि के हुँदो रहेछ त दीर्घ लेखिँदो रहेछ पदको अन्तिममा यसैगरी भाइबहिनीहरू मैले अझै एउटा शब्द जोड्न चाहे संख्याबोधक शब्द संख्या भनेको त पक्कै पनि बुझ्नुहुन्छ हैन अब यी संख्या बुझिने शब्दहरू दीर्घ लेख्ने गरिन्छ जस्तै तीन हेर्नुहोस् तीन तीन र हजुरलाई अन्यल पनि होला हाम्रो कक्षा एघारको पाठ्यक्रम हेर्नुभयो भने पाठ्यपुस्तक हेर्नुभयो भने त्यहाँ तीन यस्तो दिएको छ अनि हजुरलाई कन्फ्युज हुनु स्वाभाविकै छ कुन लेख्ने त जुन लेखे पनि हुँदो रहेछ भन्ने हुनसक्छ तर त्यस्तो होइन भाइ बहिनीहरू हाम्रो मानक व्याकरण अनुसार संख्याबोधक शब्द तीन दीर्घ नै लेख्ने गरिन्छ त्यो बिचमा वर्णविन्यासको अन्यलको अवस्थाले गर्दाखेरि त्यहाँ ह्रस्व पनि लेखिएको छ त्यस कारणले तपाईँले त्यसलाई नहेरेर संख्याबोधक शब्दहरू दीर्घको रूपमा लिन सक्नुहुन्छ चालिस अस्सी साठी सत्तरी आदि तर यसमा पनि अपवादको रूपमा रहेको छ त्रिलाई छोडेर संख्याबोधक शब्द सबै दीर्घ तर केलाई छोडेर त्रिलाई छोडेर हेर्नुहोस् त भाइ बहिनीहरू स्त्री स्त्रीलाई छोडेर त्रिलायको एउटा शब्द भन्नुहोस् त त्रिपन्न त्रिसठी होइन त्रिभुज यो त्रि भएकै कारणले के गरिन्छ त्रिपन्न त्रिभुज त्रिशूल जस्ता आदिका शब्दहरू हामीले के लेख्ने गरिन्छ ह्रस्व लेख्ने गरिन्छ त्यस कारणले संख्याबोधक शब्द जति सबै हामी के गर्दा रहेछौँ त अरू दीर्घ लेख्दा रहेछौँ त्रिबुझिने शब्दहरू ह्रस्व लेख्दा रहेछौँ र भाइ बहिनीहरू अब हामी यी पढेका कुरालाई मनन गरेर भोलि तपाईँहरूले आफ्नो पाठ पहिलो पाठ होइन हाम्रो कथा रहेको छ जन्मभूमि भन्ने कथा त्यो कथाको एक दुई तिन अनुच्छेदबाट ह्रस्व दीर्घ सम्बन्धी शब्दहरू टिपोट गरेर हेर्नुहोस् त हाम्रो कति मिल्दो रहेछ यो कक्षाले हजुरहरूलाई कति प्रभाव पर्यो अथवा कति बुझाइ भयो भन्ने कुरा त्यसैले निर्धारण गर्दछ त्यस कारणले भाइ बहिनीहरू हामीले वर्णविन्यासको क्रममा सबभन्दा पहिलो ख्याल गर्नुपर्ने कुरा ह्रस्व दीर्घ सम्बन्धी कुरालाई हामी राख्यौँ यसलाई लेखाइमा हजुरले ख्याल गर्दै जानुहोस् पक्कै पनि यो क्लासले हजुरहरूलाई सुधार हुनेछ भन्ने अपेक्षा मैले लिएको छु ल त भाइ बहिनीहरू अब हामी यसपछि दोस्रो वर्णविन्यास अन्तर्गत देखा पर्ने दोस्रो नियममा प्रवेश गर्दैछौँ दोस्रो नियम रहेको छ वर्णविन्यासको क्रममा पदयोग पद वियोग अब हामी पदयोग र पदवियोगको बारेमा अलिकति चर्चा गरौँ भाइ बहिनीहरू पदयोग भनेको के होला भन्नुहोस् त
भाई बहनी अब हमी वर्णविन्यास संबंधी ह्रस्व दीर्घ का कुरा गयौं। अब हजुरहरुले आज यी पढेका विषयहरुलाई कतिको ख्याल गर्नु भएको छ? मैले भोलि हेर्ने छु। अब यसपछि हामी सामान्यतया वर्णविन्यासको लागि हजुरहरुले लेख्दा ख्याल गर्नुपर्ने कुरा छ, यो नियमले मात्रै सबै कुरा हुँदैन, हजुरले लेख्दा पुलिङ्गी बोधक शब्द ह्रस्व लेख्नु पर्छ भनेर चाहिँ मैले पढाएँ, हजुरले पनि त्यही हेर्नुहुन्छ। तर दाई लेख्दा माथिबाट दीर्घ लेख्नुहुन्छ भने यसको पनि अर्थ रहँदैन, त्यस कारणले लेखाइमा हजुरहरूले ख्याल गर्नुपर्ने पक्ष छ। त्यस्तै गरी मैले भने सर्वनामका कुरा, विशेषणका कुरा, पेसाका कुरा, जातका कुरा, थर सर्वनाम विशेषण पेसा जात थर दर्जा क्रिया क्रिया भन्नाले भाइ बहिनीहरू म फेरि यसलाई दोहोऱ्याएँ, हजुरहरू कन्फ्युज हुन्छ कि जस्तो लाग्यो मलाई, क्रिया भन्नाले असमापिका क्रिया। यस्ता क्रियाहरू असमापिका क्रिया चिन्ने आधार के रहेछ त? एउटा नटुङ्गिएको क्रिया, अर्को भनेको एरा अर्थ बुझाउने क्रियाहरू, खाई गई पढी लेखी जस्ता शब्दहरू असमापिका क्रिया हुँदो रहेछन्। त्यस कारणले यस्ता असमापिका क्रियाहरू पनि हामी दीर्घ लेख्ने गर्छौँ, दीर्घ लेख्नुपर्छ। अब हजुरहरूको कपीमा यो चाहिँ असमापिका क्रियाहरू पनि दीर्घ लेख्नु पर्यो, होइन? त्यस्तै गरिकन मैले सङ्ख्याबोधक शब्दको कुरा गरेँ, सङ्ख्याबोधक शब्द पनि पदान्तमा, यो पद आदि पद मध्य पदान्त, पद आदि पदको सुरुमा, पद मध्य पदको बिचमा, पदान्त पदको अन्तिममा, यी कुराहरूलाई विद्यार्थी भाइ बहिनीहरूले ख्याल गरेर लेख्दै जानुभयो भने पक्कै पनि यो हजुरहरूको लागि अनुकूल समय पनि छ, प्रशस्त समय छ, बाहिर निस्कन मिल्ने अवस्था पनि छैन, त्यस कारणले बसेर यो के रहेछ भन्ने कुरालाई प्रयोगको रूपमा हेर्नुभयो भने, प्रयोगात्मक रूपमा लग्नुभयो भने पक्कै पनि यो वर्णविन्यासमा सुधार हुनेछ। यस्तै गरी भाइ बहिनीहरू मैले अन्तिममा भनेका कुराहरू मैले फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, हजुरहरूको ध्यानलाई म यतै आकृष्ट गर्न चाहन्छु, हजुर मेरै नजिक हुनुहुन्छ, यसलाई चाहिँ राम्ररी हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू। जस्तै नदीबोधक शब्दका कुराहरू गऱ्यौँ हामी, नदी बुझिने शब्दहरू कर्णाली भेरी आदि, यी नदीबोधक शब्दहरूको कुरा गरेँ मैले। यस्तै गरी स्थानबोधक, ठाउँलाई बुझिने शब्दहरू स्थानबोधक भन्नुहोस् त, एउटा नाम हजुरले जस्तै हामी अगाडि उद्घोषै गरेका शब्दहरू भन्नुहोस्, स्याबास अर्घाखाँची गुल्मी रूपन्देही, हामीले यही शब्द उच्चारण गरेका थियौँ। यस्ता थुप्रै शब्दहरू छन् हजुरहरूले बुझेर स्थानबोधक शब्दको अन्तिममा आउने पदलाई इकार र उकार, इकार र उकारको अर्थ हुन्छ अन्तिममा यी आउने, अन्तिममा ऊ आउने पदहरू पक्कै पनि दीर्घ लेख्नुहुनेछ। यसै गरी हामी भाषाको कुरा गरौँ भाइ बहिनीहरू, भाषाबोधक शब्दहरू जस्तै भाषा, भाषा बुझिने भन्नुहोस् त, संसारमा धेरै भाषाहरू रहेका छन् होइन, ती भाषाहरूको अन्तिममा आउने इकार उकार के लेखिन्छ? दीर्घ लेखिन्छ। जस्तै भन्नुहोस् त नेपाली नै भन्नुहोस् ल, नेपाली किन दीर्घ लेखेको होला भन्नुहोस् त, पक्कै पनि नेपाली एउटा भाषा हो होइन, त्यस कारणले अन्तिमको इकार के लेखिएको छ त? दीर्घ लेखिएको छ। त्यस्तै गरी भन्नुहोस् हिन्दी, हिन्दीको पनि पदको अन्त्यमा दीर्घ लेखिएको छ। अब भाइ बहिनीहरू आज हामी वर्णविन्यास अन्तर्गत पहिलो ह्रस्व र दीर्घका कुराहरू गऱ्यौँ, अब यो हाम्रो पहिलो क्लास हो, हाम्रो पनि पहिलो प्रयास हो र यसको लागि यस बुद्ध टेलिभिजनले हामीलाई धेरै सहयोग गर्नुभएको छ र हाम्रो पहिलो प्रयास भएको कारणले पनि
यसमा धेरै गल्तीहरू हुन सक्छन्। र भाइ बहिनीहरू, हाम्रो यो आजको पहिलो क्लास, पहिलो पिरियड युवराज सरले लिनुभयो, दोस्रो पिरियड म विश्वहरि गेवालले लिएँ, र हाम्रो बिचमा हाम्रो प्राचार्यज्यूले अगाडि उद्घोष गरिसक्नु भएको छ, गल्तीहरू केलाउँदै गइयो भने हामी सुध्रिने अवसर पनि हुन्छ। र विद्यार्थी मात्रै होइन, तमाम अभिभावकज्यूहरू संसारको जुनसुकै ठाउँमा बसेर पनि यो बुद्ध टेलिभिजनलाई हेरिराख्नु भएको छ, यसमा भए गरेका कमी कमजोरीहरूलाई हजुरले स्वस्थ सुझावको रूपमा राखिदिनु हो भने भोलिका क्लासहरूमा प्रभावकारी भएर जानेछन्। र हामी विद्यार्थी भाइ बहिनीहरूको धेरै कम्प्लेन पनि आएको छ, बोर्ड टल्कियो भन्ने कुरा आएको छ, यो कुरालाई पनि पक्कै पनि हामी सुधार गरेर जानेछौँ। र आज पहिलो दिन हुनाले प्रविधिको क्रममा धेरै कुराहरू केही कमी कमजोरी रहे पनि यसलाई सुधार गरेर, जस्तै बोर्डकै कुराहरू त त्यस्तो केही छैन, बोर्डको कुरालाई पक्कै पनि भोलि सुधार भएर जानुहुनेछ जानेछ। र यसरी हामीलाई समय उपलब्ध गराएर सहयोग गर्नुहुने संस्थाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हाम्रो उद्देश्य भनेको थोरै भए पनि विद्यार्थीहरूलाई लकडाउनमा घर बसेको बेला यसले उपयोगी होस् भन्ने मनसायका साथ यो कक्षा सञ्चालन गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यी सामग्रीहरूलाई हामी फेसबुकको माध्यमबाट युट्युबमा पनि राख्नेछौँ, र टेलिभिजन भएका विद्यार्थी भाइ बहिनीहरूले प्रत्यक्ष रूपमा जसले हेर्न पाउनुभएको छ उहाँहरूलाई म यसप्रति आकृष्ट गर्न चाहन्छु र म धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो यो बिचमा आज दुईवटा क्लासहरू भए, यी क्लासहरूमा देखा परेका कमी कमजोरीहरूलाई हजुरले स्वस्थ सुझावको रूपमा दिनुभयो भने भोलिका दिनमा पक्कै पनि सुधार हुँदै जानेछन्, यही अपेक्षा गर्दछु। र यसरी हामीलाई यो टेलिभिजनमा सम्पूर्ण प्राविधिक सहयोग गर्नुहुने साथीहरूलाई म हृदयत साधुवाद दिँदै, हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो शिक्षा भनेको कालिका माविको हकमा मात्र होइन, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यसबाट लाभ लिन सक्नुहुनेछ। र यसमा केही मैले अगाडि उद्घोष गरिसकेँ, पहिलो दिन भएको कारणले केही कमी कमजोरी रहेका छन् भने पक्कै पनि हामीलाई अझै सुधार्दै जानुहुनेछ। हामी सुध्रिनु भनेको संस्था सुध्रिनु पनि हो, विद्यार्थी भाइ बहिनीहरूको शिक्षक सुध्रिनु भनेको हामी सबैको सुधार हुनु पनि हो, त्यस कारणले यही रूपमा लिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र आजको हाम्रो यो दोस्रो सत्रको कार्यक्रम अब हामी अन्तिम चरणमा पुगिरहेका छौँ, त्यसैले भाइ बहिनीहरू आज मैले पढाएको कुरालाई गम्भीरताका साथ हेरेर यसमा सुधार गर्नुभयो भने यो संस्थाको लगानी, हाम्रो प्रयास सार्थक हुनेछ। र म विद्यार्थी भाइ बहिनीहरूसँगै म अभिभावकज्यूमा पुनः के अनुरोध गर्न चाहन्छु भने हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई रचनात्मक काममा लगाउनु होला, र हामीले भोलिका दिनमा पनि यसै गरिकन यही समयमा, आजकै समयमा भोलिको दिन गणित र विज्ञान, भोलि गणित र विज्ञानको कक्षा अध्यापन हुनेछ, त्यस कारणले विद्यार्थी भाइ बहिनीहरूलाई यसमा सहभागी, सक्रियताका साथ सहभागी भएर आफ्नो अध्ययनमा सुधार गर्नुहुन्छ भन्ने अपेक्षा गर्दछु। र आजको यो कक्षालाई म यहीँ बिट मार्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय कालिका।